नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ सरकार वैशाख 31 गते नै निर्वाचन हुन्छ भनिरहेको छ तर सप्तरी घटनापछि धेरै मानिसहरूलाई र केही राजनीतिक दलहरूलाई पनि आशंका छ कि यही मितिमा निर्वाचन हुन्छ भनेर त्यसमाथि मधेस केन्द्रित दलहरूले एक हप्ताको अल्टिमेटम दिएर निर्वाचनको मिति फिर्ता गर भनेर भनिसकेपछि झन् धेरै यसमा आशंका उब्जिएको छ निर्वाचनमाथि कालो बादल मडारिरहेको छ धेरै राजनीतिक दलहरूले यसमाथि आशंका व्यक्त गरिरहेका छन् तर सरकार र निर्वाचन आयोग भनिरहेको छ कि यही मितिमा निर्वाचन हुन्छ निर्वाचनको मिति फिर्ता हुँदैन भनेर निर्वाचनको मिति फिर्ता हुँदैन भनेदेखि मधेस केन्द्रित दलहरूले दिएको अल्टिमेटम के हुन्छ उनीहरूले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने र त्यसपछि विद्रोहमा जाने भनेर घोषणा गरेका छन् त्यो कुरा सरकारले कति गम्भीरताको साथ लिएको छ वा यो कुरा साधारण हो सामान्य धम्की मात्रै या चेतावनी मात्रै हो यी केही प्रश्नहरू रहेका छन् र यो प्रश्नको उत्तरले त्यति असर पार्छ कि निर्वाचन हुने नहुने या निर्वाचनले कस्तो परिणाम दिने भनेर यो कुरालाई प्रमुख राजनीतिक दलहरूले हेक्का राख्नुपर्नेछ त्यसपछि अघि बढ्नुपर्नेछ तैपनि सरकार निर्वाचन हुन्छ भनिरहेको छ निर्वाचन आयोग तयारीमा जुटिरहेको छ र मधेस केन्द्रित दलहरूलाई पनि समेट्नुपर्छ भनेर अरू केही राजनीतिक दलहरू पनि भनिरहेका छन् अब गर्ने के सरकारले अब लिने बाटो कुन हो आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ कार्यक्रमको सुरुवातमा प्रधानमन्त्री टेबल ठोकेर भनिरहेका छन् कि निर्वाचन त हुन्छ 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 भनेर केन्द्रीय चुनाव एकैचोटि गरौँ भन्ने जस्ता तर्कहरू पनि आउँछन् यो संविधानको विशेषता स्थानीय निर्वाचन हुँदै केन्द्रसम्म पुग्नुपर्छ भन्ने नै हो र स्थानीय तहको अधिकार सुनिश्चित गरेपछि मात्रै जनताले गणतन्त्रले त हामीलाई हाम्रै घर आँगनमै लिएर आयो नि अधिकार भन्ने चाहिँ महसुस गर्ने चाहिँ बिन्दु पनि यो हुन गएको छ त्यस कारण हामी सबै यो विषयमा केन्द्रित हुन जरुरी छ यो विषयको गम्भीरतालाई ध्यान दिन र यहाँ कुनै इफ हुन सक्दैन यहाँ कुनै बट हुन सक्दैन निर्वाचन अपरिहार्य छ त्यसको लागि र त्यसलाई हामीले सम्पन्न गरिछाल्नु छ प्रधानमन्त्री निर्वाचन हुन्छ भनिरहेका छन् प्रधानमन्त्री कुन बलमा निर्वाचन हुन्छ भनिरहेका छन् यो प्रश्नको उत्तर फेला परिसकेको छैन प्रधानमन्त्रीको दायित्व हो सबै राजनीतिक दलहरूलाई समेटेर निर्वाचनमा अघि बढ्ने उसै पनि प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्दा ताका नै मधेस केन्द्रित दलहरू पनि यसमा समेटिन्छन् भनेर भनेका थिए त्यस आधारमा भनियो भनेदेखि मधेस केन्द्रित दलहरू निर्वाचनमा आउने वातावरण उनले बनाए कि बनाएनन् वा उनले नेतृत्व गरेको सरकारले त्यो वातावरण बनाए कि बनाएन यो प्रश्न प्रधानमन्त्रीमाथि तेर्सिरहेको छ विपक्षी दलले सत्तामा साझेदारी गरिरहेको अर्को कुनै दलले वा सरकारमै नरहेको अर्को कुनै दलले या स्वतन्त्र बुद्धिजीवीले टिप्पणी गर्नु एउटा कुरा तर प्रधानमन्त्रीले अभिभावकीय जिम्मेदारी निर्वाह गर्नुपर्छ त्यो जिम्मेवारी उनले कति पुरा गरेका छन् त अथवा यही सरकार निर्माण हुँदाखेरि मधेस केन्द्रित दलहरूसँग गरेको 3 बुँदे सम्झौता अब के सकिएको हो त त्यसको औचित्य यी केही प्रश्नहरू छन् यो प्रश्नको जवाब मधेसी मोर्चाले
खोजिरहेको छ र यसैको बलमा यसलाई पनि ख्याल गरेर प्रधानमन्त्रीले जवाफ दिनुपर्नेछ। तर प्रधानमन्त्रीले चुनाव हुन्छ भनेको कुरालाई सकारात्मक लिनुपर्छ र त्यसलाई अझ धेरै प्रष्ट पार्नुपर्नेछ र सरकारको काम चुनाव केन्द्रित हुनुपर्नेछ, चुनावलाई बल पुग्ने खालको हुनुपर्नेछ। त्यसैको लागि निर्वाचन आयोगले चुनाव केन्द्रित केही कार्यक्रमहरू तय गरेको छ, चुनावलाई सुनिश्चित गर्ने कुराहरू पनि उसले गर्दै लान थालेको छ। त्यो तयारी कस्तो छ त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। नेपाल सरकारको निर्णय अनुसार भनेर 744 स्थानीय तह कायम भएको जानकारी पत्र हामीलाई चाहिँ प्राप्त भएको छ अहिले। अब यसमा त हामीले बिल्कुलै अब हामीलाई चाहिँ एउटा सजिलो सहजता प्राप्त भएको छ। त्यसमा के छ भनेदेखि अब हामीले मतदान केन्द्र निर्धारण गर्ने अब कुन ठाउँ कता पऱ्यो भन्ने कुरो त्यसबाट क्लियर हुने भएको हुनाले मतदान केन्द्र निर्धारण गर्न हामीले जिल्लालाई भनिसकेकै छौँ र उहाँले जिल्लामा त्यो किसिमका समितिहरू छन् जिल्लामा ती समितिको बैठक बसालेर उहाँले मतदान केन्द्र निर्धारण गर्नुहुन्छ नम्बर एक त्यो हुन्छ। दोस्रो कुरा हाम्रो केन्द्रमा पनि जति डाटाहरू प्राप्त भएको छ त्यसको आधारमा उहाँहरूको ठेगाना पहिले चाहिँ गाविसको हिसाबले ठेगानाहरू थियो भने अब गाउँपालिकाको हिसाबले ठेगाना परिवर्तन गर्ने काम चाहिँ हाम्रो यहाँ आइटी डिभिजनबाट त्यो काम पनि अब सुरु हुन्छ। अब चुनावलाई सफल बनाउनका लागि सरकारले चुनाव केन्द्रित कार्यक्रम बनाउनु पर्नेछ र राजनीतिक वातावरण सङ्गलो बनाउनु पर्नेछ। धमिलो वातावरणलाई मिलाएर सङ्गलो बनाउँदै लानुपर्नेछ र बेमेल भएका राजनीतिक दलहरूलाई पनि सहमतिमा ल्याउनु पर्नेछ। यो काम प्रधानमन्त्रीको हो, उनको अभिभावकत्वमा यो काम हुनुपर्नेछ। कुनै एउटा दलको अध्यक्ष या नेताको हिसाबले होइन, देशको प्रधानमन्त्रीको हिसाबले उनले साँच्चीकै भित्री मनदेखि नै असहमत पक्षलाई सहमतिमा ल्याउने र चुनावको वातावरण सुनिश्चित गर्ने काम गर्नुपर्छ। त्यो काम चाहिँ यो सरकारले कति गर्न सकेको छ त? मौखिक रूपमा भाषणै मात्र पो गरिरहेको छ वा चुनाव नभइदिए हुन्थ्यो भन्ने भित्री आशय राखिरहेको छ त? यी केही प्रश्नहरू छन्। यो प्रश्नको बारेमा थप विवेचना हामी एकछिनपछि गर्नेछौँ, अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनावको लागि वातावरण सरकारले कति बनाइरहेको छ भनेर। चुनावको लागि वातावरण बनाउने जिम्मेदारी सरकारको हो, उसले सबै पक्षलाई समेटेर निर्वाचनमा जाने वातावरण बनाउनु पर्नेछ। अथवा यदि कोही स्वेच्छाले निर्वाचनमा जान चाहँदैनन् या रुचाउँदैनन् भनेदेखि पनि जो जान चाहन्छन् उनीहरूको लागि राम्रो वातावरण बनाउनुपर्छ। 70 घटनापछि चुनावको वातावरण बनेको छ कि यो वातावरणमा थोरै खण्डग्रास लागेको छ? यो प्रश्न बडा महत्त्वपूर्ण छ र राजनीतिक नेतृत्वले आफूले प्रतिनिधित्व गर्ने दलको मात्र होइन देशकै प्रतिनिधित्व गर्नु सक्नुपर्छ। उत्तेजनामा भावनामा आएर होइन, त्यसलाई बडा ठन्डा दिमागले सोचेर प्रष्ट दिशा प्रष्ट लक्ष्य र उद्देश्यसहित बोल्न सक्नुपर्छ, अडिन पनि सक्नुपर्छ। त्यो काम अहिले नेतृत्व तहमा रहेका प्रमुख दलहरूले कति गरिरहेका छन्? कङ्ग्रेस, एमाले, माओवादी कति यो कुरामा जिम्मेदार भएर बसिरहेका छन्? यसको स्वतन्त्र मूल्याङ्कन गर्ने जिम्मेदारी हामी आम दर्शकहरूलाई नै दिन चाहन्छौँ। तर राजनीतिक दलभित्र रहेका विभिन्न नेताहरूको विभिन्न खालको भनाइ छ, जसमध्येको एउटा भनाइ छ कि मधेस केन्द्रित दलहरूलाई पनि समेटेर निर्वाचनमा जानुपर्छ, नत्र
नत्र त्यसले भोलि अर्को समस्या ल्याउन सक्छ। त्यसैले उनीहरूलाई समेटौँ, समेटेर निर्वाचनमा जाउँ, निर्वाचनको विकल्प छैन भनेर। सबै दलहरू एक भइकन मिलेर चुनावमा जानुपर्छ भन्ने मलाई लाग्छ। दलहरू नमिलेकै कारणले, आफ्नो आफ्नो बिचमा मतभेद भएकै कारणले पनि आज यो समस्याहरू आएको हो। सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्रलाई जोगाउनु पर्ने अवस्था छ। आज राष्ट्र कमजोर हुँदै गइरहेको छ। यत्रो ठुलो हत्या, हिंसा भयो तराईमा, यो एकदमै नाच गर्नु अवस्था हो। विश्वमा नै नेपालको बदनाम हुँदै गइरहेको छ। निर्वाचनमा जानुको विकल्प छैन, निर्वाचनको तिथि मितिको बारेमा पुनः विचार गर्नु, त्यसलाई धमिलो पार्न खोज्नु, हटाउन खोज्नु, सार्न खोज्नु, यो गलत हुनेछ। यसलाई यदि गलत ढङ्गले हेर्यो र निर्वाचनप्रति कुदृष्टि लगाइयो भनेदेखि यसले दुष्परिणाम ल्याउनेछ। यसको बारेमा सबै राजनीतिज्ञहरू, बुद्धिजीवीहरू जानकार नै छन्। निर्वाचनमा जाने शर्तमा राजनीतिक दलहरूका यदि गुनासाहरू छन् भनेदेखि, शर्तहरू छन् भनेदेखि सम्बोधन गर्न सक्नुपर्छ सरकारले, त्यसलाई समेटेर हिँड्न सक्नुपर्छ सरकारले। तर निर्वाचनकै मिति सार्ने वा पर हट्ने काम यो गल्ती गर्नुहुन्न। यो गल्ती गरियो भनेदेखि यसले अर्को ठुलो समस्या ल्याउन सक्छ, जसको बारेमा अहिले हामी अनुमान गर्न सक्छौँ तर सोझै भनिहाल्न सक्दैनौँ। यो अवस्थामा जब पुगिएको छ भनेदेखि निर्वाचनलाई सार्थक बनाउनको लागि सरकारका कदमहरू, सरकारका कामहरू अग्रसर हुनुपर्नेछ। त्यो निर्वाचन केन्द्रित काम चाहिँ सरकारले कति गरेको छ त, निर्वाचनको सुनिश्चितता चाहिँ अब कति भएको छ त, यो कुरा हामी एकजना बुद्धिजीवीको मुखबाट यहाँ प्रस्तुत गर्दैछौँ। चुनावको वातावरण चाहिँ बनाउने क्रममा सरकार धेरै पछाडि पर्यो, त्यसरी भन्न मन लाग्छ मलाई। किनभने निर्वाचन आयोगलाई यति धेरै तन्कायो, रबड धेरै तन्क्यो भने चाहिँ छिच्छ, छिनेपछि आफैलाई लाग्छ भने जस्तो त्यो फर्केर लाग्ने हुन्छ कि निर्वाचन आयोगलाई लाग्छ त्यो रबडले, अथवा धेरै लचिलोपन यति धेरै गरियो। 120 दिनलाई चाहिँ हामीले 85 दिन भनियो, अझ 68 दिनमा, अहिले 65 दिनतिर झरिसक्यो यो। तथापि सरकारले निर्वाचनलाई दिनुपर्ने चाहिँ मुख्य वस्तु मध्येको महत्त्वपूर्ण वस्तु त्यो के हो भने, सामग्रीको हिसाबमा त्यो क्षेत्र र सङ्ख्या निर्धारण आयोगको प्रतिवेदनलाई अन्तिम गरेर दिनुपर्ने, त्यो चाहिँ भएको छैन। र दोस्रो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण, त्योभन्दा अझै महत्त्वपूर्ण के हो भने, दलीय सहमति, सर्वदलीय सहमति, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ संविधान सभामा आए, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट यसभन्दा अगाडिका धेरै निर्वाचनमा सहभागी भए, ती दलहरू जो निर्वाचन आयोगमा दर्ता भएर विधिवत रूपमा निरन्तर रूपमा दलको रूपमा छन्, जो अहिलेको वर्तमान परिवर्तित संसदमा पनि व्यवस्थित रूपमा उनीहरू सहभागी भइरहेका छन् समय समयमा, भने ती दलहरूलाई चाहिँ सहमतिमा ल्याएर निर्वाचनमा जान चाहिँ जुन ढिलो गरियो त्यो चाहिँ अत्यन्त ठुलो अलि भूल हो भन्ने मलाई लाग्दछ। तथापि अब के छ भने, लोकतन्त्र, मैले बुझेको लोकतन्त्र सीमित हुनसक्छ, उहाँले धेरै बुझ्नुहुन्छ किन राजनीतिक दलहरूले बुझ्ने विषय होला, तर पनि मैले बुझेको लोकतन्त्र के हो भने, लोकतन्त्रको सीमा हुन्छ, परिधि हुन्छ, त्यो परिधिभित्र रहेर हामी कुरा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, सबैले लोकतन्त्रमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। बोल्ने कुरा पनि चाहिँ सीमित हुन्छ, जे पायो बोल्न पाइँदैन, लेख्नु पनि सीमित हुन्छ होला, तपाईँहरूले लेख्नु बोल्ने गर्नुहुन्छ त्यो पनि, र गर्ने पनि सीमित हुन्छ होला, किनभने लोकतन्त्र सीमा नभएको लोकतन्त्र हुँदैन। यहाँ सीमा बाहिर चाहिँ जान थालिएको छ सबै तहबाट। त्यस कारण चाहिँ मैले के भन्न चाहन्छु भने, निर्वाचन नेपाली सम्पूर्ण नागरिकको निर्वाचन हो, सम्पूर्ण मतदाताको निर्वाचन हो। दलहरूले
लोकतान्त्रिक विधिबाट चाहिँ निर्वाचनमा आइदिनु पर्छ र गर्नुपर्छ र दलहरूको बिचमा सहमति चाहिँ आर्जन गर्नुपर्ने त्यो आर्जन गर्ने काम चाहिँ अत्यन्त ढिलो भएको छ जसले गर्दाखेरि निर्वाचनमा तपाईँ हामीले शङ्का गर्नुपर्ने अवस्था छ। तथापि निर्वाचन आयोग यति राम्रोसँग चाहिँ कसिएर लागेको देखिरहेको छु म एकातिर, तर एक्लै एक्लै निर्वाचन लागेर हुनेवाला छैन, को तयार हुनु पर्यो होइन, यसो गर्न हुँदैन भन्ने मेरो धारणा हो। लडाइँ चाहिँ गर्ने भनेको के हो भने विचारको लडाइँ हो, लडाइँ गर्ने भनेको विवेकपूर्ण रूपमा विचार लडाएर मतदाताको मनलाई जितेर चाहिँ हामीले प्रतिनिधित्व कायम गर्ने हो र अनि राज्य सञ्चालनमा सहभागी भएर आवश्यक परिवर्तन ल्याउने हो भने मतदाताको मनलाई जितेर ल्याउनु पर्ने हुन्छ। लोकतन्त्रमा कसैले जुलुस गर्न पनि पाउनुपर्छ, कसैले त्यो जुलुसको विरोध बोलीबाट गर्न पाउनुपर्छ, तर भिडन्तमा जान कोही पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो ह्युमन राइट कमिसनले पनि त्यो भनिरहेको अवस्था हो, त्यस कारणले मलाई लाग्छ हामी त्यति परिपक्व भएनौँ होला। त्यस कारणले अझ 25 वर्षसम्म पनि हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतान्त्रिक विधि र प्रक्रियामा हामी त्यस्तै किसिमले जानुपर्ने हो, त्यसैले गइरहेको मैले देखाएको छैन। छैन, चुनावको वातावरण बन्नको लागि दुईवटा विषय हुन्, एउटा चाहिँ दलीय अथवा चाहिँ दलहरूका बिचमा सहमति, दोस्रो चाहिँ निर्वाचन आयोगलाई चाहिँ चाहिने वस्तु र निर्वाचन आयोगको तयारी। निर्वाचन आयोग जति नै तयारी गर्छु भनेर दौड्न खोजे पनि उसलाई चाहिँ अझै पनि बेडा लगाइएको छ, उसको पैरमा खुट्टामा चाहिँ अहिले पनि बाँधिएको छ, किनभने सबै कुरा प्राप्त भएको छैन। सबै कुरा भनेको महत्त्वपूर्ण कुरा मध्येको ऐन मात्रै प्राप्त भएर भएन, ऐन पनि दल दर्ता सम्बन्धी ऐन अहिलेसम्म प्राप्त भएको छैन। अब यो स्थिति एकातिर छ भने अर्कोतिर चाहिँ त्यो मैले अगाडि भनेको वस्तु अथवा जुन प्रतिवेदन हो त्यो पनि अहिलेसम्म सरकारले हिजो बेलुका चाहिँ अन्तिम गर्ने 744 उग्राउने भनेर जुन भनिएको छ त्यसको चाहिँ अन्तिम रूप चाहिँ गजेटमा जानुपर्ने र निर्वाचन आयोगमा जानुपर्ने कुरा अझै गइसकेको छैन। हामी कति दिनमा छौँ भने 120 दिनबाट 65 दिनतिर हामी झरिसकेका छौँ। निर्वाचन आयोगले भित्रभित्रै धेरै तयारी गरेको जुटेको मैले सुनिराखेको छु र तर पनि महत्त्वपूर्ण विषय चाहिँ जुट्न बाँकी भएको छ। यो अवस्थामा मैले के भन्न मात्र चाहन्छु भने अझै पनि 65 लाई 2 ले मल्टिप्लाई गरेर 24 घन्टालाई 24 घन्टा बनाउन सक्नुहुन्छ, 26 त बनाउन सक्नुहुन्न, तर पनि 24 घन्टै काम गर्ने गरेर सबै दलले सहमति भएर चुनावमा आउनुपर्छ र त्यो दलीय सहमति गरेर आवश्यक निर्वाचन आयोगलाई सम्पूर्ण सहयोग र हामी सबै मतदाता राजनीतिक दल अनि हाम्रा सबै समाज अथवा भन्दाखेरि चाहिँ हाम्रो मिडिया र हामी सबै नागरिक समाज हामी सबैले चाहिँ निर्वाचन आयोगलाई निर्वाचन गर्नको लागि आवश्यक सहयोग पुर्याउँदै दलीय सहमति गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। केवल चुनाव केन्द्रित भाषण गरेर निर्वाचनको माहौल बन्दैन, निर्वाचनको माहौल बनाउनको लागि निर्वाचन केन्द्रित कार्यक्रमहरू हुनुपर्छ जसको लागि स्वतन्त्र र भयरहित वातावरण बन्नुपर्छ। हरेक राजनीतिक दल एउटा कुनाबाट अर्को कुनासम्म स्वतन्त्र ढङ्गबाट आफ्नो चुनावी कार्यक्रम आफ्ना केही विचारहरू आम जनता समक्ष राख्नको लागि जान पाउनुपर्छ, ऊ समर्थ छ र उसले राख्न पाउनुपर्छ। हिंसात्मक हुनु भएन, शान्तिपूर्ण आन्दोलन पनि गर्न पाइयो, शान्तिपूर्ण रूपमा आफ्ना कुराहरू राख्न पनि पाइयो। बन्देज गरिन्छ, रोकिन्छ यदि कहीँ कतै कसैबाट भनेदेखि त्यो लोकतान्त्रिक चरित्र पनि होइन, व्यवहार पनि होइन, तरिका पनि होइन। त्यसैले त्यो वातावरण नहुन्जेलसम्म निर्वाचनको माहौल छ, निर्वाचनको वातावरण बनेको छ भनेर भन्न सकिन्न। र निर्वाचनको माहौल बनेको छैन, वातावरण बनेको छैन भने सरकार र राजनीतिक दलहरूलाई यसको दोष जान्छ। निर्वाचनको माहौल बनाउने जिम्मेदारी राजनीतिक पार्टीहरूको, जसले आफ्ना सङ्गठनहरू निर्वाचन केन्द्रित बनाउनु पर्नेछ, र सुरक्षाको प्रत्याभूति सरकारले दिने हो। यदि उसले सुरक्षा दिन सक्दैन भनेदेखि उसले निर्वाचन गराउँछु भन्ने कुरा मिथ्या हुनेछ, झुटो हुनेछ, र त्यस्तो झुटो कुराले राम्रो परिणाम दिने छैन। सरकार अब एउटै लक्ष्यका साथ अघि बढ्नुपर्नेछ, असहमत पक्षलाई सहमतिमा ल्याउने र घोषित मितिमा निर्वाचन गर्ने। करेन्ट न्युज अहिलेलाई
यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42-23-074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।